हेलो एभ्रिवान, आज कुरा गरौँ कि एज अ कम्पनी और एज अ बिजनेस तपाईँले कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने। मेरो मुखबाट क्रिएट कन्टेन्ट भनेर कति धेरै सुनिराख्नु भएको छ होला, तर एक्चुअलमा कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने त? धेरैजना बिजनेस ओनर्सले मलाई टेक्स्ट गर्नुहुन्छ, इमेल पठाउनुहुन्छ र सोध्नुहुन्छ कि हो तपाईँले भन्नुभएको ठिक हो कि कन्टेन्ट क्रिएट त गर्ने, तर हाम्रो यो बिजनेस छ, यो बिजनेसको लागि कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने मलाई चाहिँ केही आइडिया नै भएन, प्लिज मलाई गाइड गरिदिनुहोस् भनेर धेरैजनाको रिक्वेस्टमा म आज यो भिडियो बनाउँदैछु। सो कन्टेन्ट क्रिएट गर्नु अगाडि तपाईँले बुझ्नुपर्छ कि कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने, त्यो कन्टेन्टले चाहिँ के इम्प्याक्ट क्रिएट गरिरहेको छ। सो मेरो माइन्ड म्यापमा डाइभ गरौँ र केही कुराहरू चाहिँ बुझौँ है त। सो फर्स्ट थिङ इज क्रिएट कन्टेन्ट द्याट म्याटर्स टु यर अडियन्स। तपाईँले बुझ्न एकदमै जरुरी छ कि कन्टेन्ट फेरि यत्तिकै खालको कन्टेन्ट क्रिएट गर्ने होइन। अहिले तपाईँले धेरै इन्फ्लुएन्सर्सहरू, धेरै कन्टेन्ट क्रिएटर्सहरूलाई देख्नुभयो भने नि डिफ्रेन्ट टपिक्समा कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ। कहिले डान्स गर्नुहुन्छ, कहिले उफ्रिनुहुन्छ, कहिले प्र्याङ्क गर्नुहुन्छ एन्ड सो अन। तर एज अ बिजनेस हामीले त्यस्तो खालको कन्टेन्टमा फोकस गर्ने होइन। हाम्रो कन्टेन्ट भनेको चाहिँ इम्प्याक्टफुल कन्टेन्ट चाहिँ हुनुपर्छ। सो एभ्री टाइम तपाईँले कन्टेन्ट क्रिएट गर्ने बेलामा सोच्नुहोस् कि वाट काइन्ड अफ कन्टेन्ट सुड यु क्रिएट। सो त्यति बेलामा तपाईँलाई एउटा एन्सर आउनुपर्छ एन्ड द्याट इज क्रिएट कन्टेन्ट द्याट म्याटर्स टु यर अडियन्स। तपाईँको जुन मार्केटमा तपाईँले केटर गरिराख्नु भएको छ, जुन चाहिँ अडियन्सलाई तपाईँले सर्भ गरिराख्नु भएको छ, तपाईँको कन्टेन्टले तपाईँको अडियन्सको हेल्प गर्नु पर्यो। तपाईँको अडियन्सलाई फिल हुनु पर्यो कि ओके दिस इज द राइट कन्टेन्ट जुन मलाई यो बिजनेसले दिइरहेको छ र यो कन्टेन्ट चाहिँ मलाई एकदमै हेल्प भइरहेको छ भनेर त्यो फिलिङ आउनुपर्ने हुन्छ। सो तपाईँले पनि बुझ्नुपर्छ कि यु हेभ टु क्रिएट कन्टेन्ट द्याट म्याटर्स टु यर अडियन्स। बिजनेस भइसकेपछि आफ्नो अडियन्सलाई केटर गर्ने खालको कन्टेन्टमा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। सेकेन्ड थिङ इज कन्टेन्ट क्रिएट गर्नु अगाडि तपाईँले आफ्नो अडियन्सको बर्निङ प्रब्लम आइडेन्टिफाई गर्नुहोस् वा सोच्नुहोस् कि तपाईँको अडियन्सको मनमा के क्वेसन्सहरू छ अथवा के क्वेसन्सहरू आउँछ जब तपाईँको प्रोडक्ट वा सर्भिस उनीहरू परचेज गर्न आउँछ। तपाईँ अलरेडी यो मार्केटमा आफ्नो प्रोडक्ट वा सर्भिस सेल गरिराख्नु भएको छ भनेपछि यु नो नि होइन, तपाईँले त्यो प्रोडक्ट वा सर्भिस क्रिएट गर्नु अगाडि तपाईँले सोच्नु भएको थियो कि यो मार्केटमा यो अडियन्सले यो प्रब्लम फेस गरिरहेको छ, यो प्रब्लम वा यो निडलाई म सल्भ गर्छु, म फुलफिल गर्छु। त्यही गोल लिएर तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नुभयो, तपाईँले प्रोडक्ट वा सर्भिस क्रिएट गर्नुभयो नि त। सो सोच्नुहोस् कि तपाईँको त्यो अडियन्सले कस्तो खालको प्रब्लम्सहरू फेस गरिरहेको छ, उनीहरूको मनमा के खालको क्वेसन्सहरू छ जुन तपाईँले आफ्नो कन्टेन्टबाट एन्सर गर्नुहुन्छ। थर्ड थिङ इज आइडेन्टिफाई द FAQs। तपाईँले आफ्नो अडियन्सले तपाईँको प्रोडक्ट वा सर्भिस किन्न आउने बेलामा कस्तो टाइप अफ तपाईँलाई क्वेसन्सहरू सोध्छ, त्यो क्वेसन्सहरूको लिस्ट आउट गर्नुहोस्। किनभने यु नो कि तपाईँले आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नु अगाडि तपाईँको अडियन्सले कस्तो काइन्ड अफ क्वेसन्सहरू तपाईँलाई सोध्छ त्यो प्रोडक्ट पर्चेज गर्नुभन्दा अगाडि। यु नो द एन्सर राइट, त्यो FAQs को लिस्ट डाउन गर्नुहोस्। 4 नम्बरमा तपाईँले जति पनि क्वेसन्सहरू पाउनुहुन्छ, जति पनि तपाईँले प्रब्लम्सहरू आइडेन्टिफाई गर्नुहुन्छ सबैलाई लिस्ट आउट गर्नुहोस् र 100वटा टपिक्स आइडेन्टिफाई गर्नुहोस् कि कुन टपिकहरू छ जुन टपिकमा चाहिँ तपाईँको अडियन्सले कुनै प्रब्लम फेस गरिरहेको छ, कुन टपिक छ जुन टपिकमा तपाईँले आफ्नो अडियन्सलाई एजुकेट गर्न सक्नुहुन्छ र कुन टपिक छ जुन टपिक एभ्री सिङ्गल टाइम तपाईँको त्यो प्रोस्पेक्टले कस्टमर बन्नु अगाडि तपाईँलाई सोधिराख्छ। फर इक्जाम्पल तपाईँले चाहिँ एउटा मेकअप ट्रेनिङ तपाईँले प्रोभाइड गर्नुहुन्छ भने नि तपाईँको मेकअप ट्रेनिङ लिने स्टुडेन्टको प्रब्लम्सहरू क्वेसन्सहरू के हुन सक्ला त? मानौ कि उनीहरूको क्वेसन्स अथवा प्रब्लम हुनसक्छ कि मेकअप कसरी गर्ने, उनीहरूलाई मेकअपै गर्न आउँदैन, त्यसको लागि तपाईँले ट्युटोरियल बनाउन सक्नुहुन्छ। उनीहरूलाई मेकअप प्रोडक्ट्सहरू चुज गर्न आउँदैन, तपाईँले कस्तो खालको मेकअप प्रोडक्ट्सहरू राम्रो हुन्छ, कस्तो खालको मेकअप प्रोडक्ट्सहरूले स्किनलाई फाइदा गर्छ वा गर्दैन, त्यस्तो खालको कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्ट फोकस गर्नुहोस् कि यस्तो काइन्ड अफ कन्टेन्ट तपाईँले चाहिँ प्रड्युस गर्नुपर्छ जुन कन्टेन्टले तपाईँको अडियन्सलाई एजुकेट गर्छ, जुन कन्टेन्टले तपाईँको अडियन्स कुनै न कुनै प्रब्लमलाई सल्भ गर्छ र जुन कन्टेन्टले तपाईँको अडियन्सको माइन्डमा भएको क्वेसनको एन्सर दिन्छ। अब म पनि एउटा कन्टेन्ट क्रिएटर हो, म पनि कन्टेन्ट क्रिएट गरिरहेको छु र यो कन्टेन्टको आइडिया मलाई कहाँबाट आयो त भन्दाखेरि चाहिँ मलाई मेरो प्रोस्पेक्ट, मेरो अडियन्सले सोध्नु भइरहेको छ कि कन्टेन्ट कसरी क्रिएट गर्ने एज अ बिजनेस ओनर, एज अ बिजनेस। र यो टपिक भनेको एउटा बर्निङ प्रब्लम हो, यो टपिक भनेको एउटा क्वेसन हो जुन मेरो अडियन्सको माइन्डमा छ र यसको लागि म हेर्न सक्नुहुन्छ कि कन्टेन्ट क्रिएट गरिरहेको छु तपाईँहरूलाई एजुकेट गर्नको लागि। सो एज अ कन्टेन्ट क्रिएटर तपाईँको मेन फोकस भनेको चाहिँ यस्तो खालको कन्टेन्ट क्रिएट गर्ने जुन कन्टेन्टले तपाईँको अडियन्सलाई हेल्प गरोस् एजुकेट हुनको लागि। एट द 5th पोइन्ट इज स्टार्ट क्रिएटिङ कन्टेन्ट।
लिस्ट डाउन गर्नु भइसकेपछि त्यो क्वेसन्सहरूमा कन्टेन्ट क्रिएट गर्न स्टार्ट गर्नुहोस्। कन्टेन्ट भनेको जुनै पनि प्रकारको हुनसक्छ। तपाईँको वेबसाइटमा तपाईँले ब्लग आर्टिकल लेखिराख्नु भएको छ भने त्यो पनि एउटा पिस अफ कन्टेन्ट हो। युट्युबमा तपाईँले लङ फर्म लामो भिडियो बनाएर पोस्ट गरिराख्नु भएको छ भने त्यो पनि एउटा कन्टेन्ट हो। तपाईँले इन्स्टाग्राममा, फेसबुकमा अथवा टिकटकमा रिल्सहरू हालिराख्नु भएको छ भने त्यो पनि कन्टेन्ट हो। जस्ट त्यो कन्टेन्ट, जुनै पनि प्लेटफर्मको कन्टेन्टले तपाईँको अडियन्सलाई एजुकेट गर्नुपर्ने हुन्छ, तपाईँको अडियन्सलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ कुनै न कुनै प्रब्लम सल्भ गर्नको लागि, कुनै न कुनै क्वेसनको एन्सर पाउनको लागि। र यसरी नै अहिलेसम्म तपाईँले मेरो च्यानल्सहरू फलो गर्नुभयो, तपाईँले मेरो भिडियोजहरू हेर्नुभयो भने एभ्री सिङ्गल टाइम म यस्तो खालको कन्टेन्ट क्रिएट गर्छु जुन कन्टेन्टले चाहिँ मेरो अडियन्सलाई एजुकेट गर्छ र अहिले पनि म त्यही गरिरहेको छु। सो आई होप तपाईँहरूले यो भिडियोबाट पनि एन्सर पाउनुभयो होला कि तपाईँले कस्तो खालको कन्टेन्ट क्रिएसनमा फोकस गर्ने एज अ बिजनेस अर एज अ ब्रान्ड। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गर्नु होला सो द्याट तपाईँले फ्युचरमा पनि यस्तै खालको भ्यालुएबल भिडियोजहरू पाउनुहुन्छ मेरो तर्फबाट। र कुनै पनि क्वेरिज छ अथवा तपाईँलाई कुन चाहिँ टपिकमा भिडियो बनाएको हेर्न मन छ भने तपाईँ कमेन्ट बक्समा पनि लेख्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दी नेक्स्ट भिडियो।